नया आशीषित भिडियो पाउनको लागि सब्स्क्राइब लाइक र घण्टी बजाउनु भयो भने तपाई कहाँ पहिला नै आउनेछ। हामीले पढ्यौं भजन संग्रहको किताब 34 अध्यायको आज यो पदहरू, विशेष प्रभुका महान दास दाउदले यो भजन गरेका हुन् र विशेष गरी यहाँ हामीले पढेका थियौँ चार पदमा, मैले परमप्रभुको खोजी गरे अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। विशेष गरी आठ पदले भन्दछ, अहो चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। यसरी त प्रभुले हामीलाई सहायता गरेका हुन्, विशेष गरी यो उपास प्रार्थनाको निम्ति जुन प्रकारले यो वचनको भार आयो, प्रार्थना गरिरहेको थिए अनि प्रार्थना गरेर जब प्रभुको वचन पल्टाउँदै जाँदाखेरि यस प्रकारले प्रभुले मलाई यहीँबाट केही विचारहरू हेर्ने बोझ परमेश्वरले मलाई दिनुभयो। साँच्ची परमेश्वरमा उहाँमाथि भरोसा पर्नु कति आज यहाँनिर बताएको छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो है। यसर्थ परमेश्वरलाई पुकार्ने मान्छे है, उहाँमाथि भरोसा गर्ने मान्छे धन्य भनेर प्रभुले यो उपाधि दिएका छन्, यो टाइटल दिएका छन् र उहाँमाथि भरोसा गर्नु धन्यको कुरा हो है। यसर्थ यो दाउदले जुन प्रकारले यो भजन गरेका छन् है, यहाँनिर भजनको कुराहरू यहाँ लेखेर गएका छन्, यो उसले एउटा कति धेरै यस्ता तितो मिठो अनुभवहरू गरेर है, कति अभाव, कति घटी, कति हारा र कति है एक्लोपन, यस्ता कुराहरूको अनुभव गएका छन् र विशेष गरी दाउदको भजन, जब उनले अभिमेलेकको सामु आफ्नो चाल बदले, उसले उनलाई धपाए र उनी हिँडे। विशेष यो भजन सङ्ग्रह 34 अध्यायलाई पढेर जाँदाखेरि यसको पछाडि के इतिहास लुकेका छन् दाउदमा भन्ने कुरालाई यसो विचार गर्ने मेरो आज इच्छा भयो। प्रभुले यो बोझ मलाई दिनुभयो, यी कुरालाई हामीले हेरेर जानेछौँ, यी कुराहरूलाई अनुभव गरेर प्रभुको महान दास दाउदले यी सबै कुराहरूलाई अनुभव गरेर है, सबै एक्लोपन, बेसहारा है, मान्छेमाथि राख्दा राखेको भरोसामा जब त्यो भरोसाहरू टुट्दा है, शरीर र बुद्धि र बल बट्ठाइमा भरोसा राख्दा त्यो भरोसाहरू सबै टुटेर गएको अनुभवलाई लिएर उनले पक्का आत्मामा अनुभव गरेर यो पदहरू यहाँनिर प्रभुको आत्माद्वारा भनेका छन्, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। दाउदले त्यतिकै यो कुराहरू आज आत्मामा भएर भनेका होइनन् है, उनले सबै कुराहरू जाँचे, सबै कुराहरू उनले अनुभव गरे, उनले शरीरमा यस्ता बुद्धिका कुराहरूमा, बल बठ्याएका कुराहरूमा, शरीरका पदवी मानिसहरूको है पदहरूमा, ठुला ठुला शक्ति भएका व्यक्तिहरूमा उनले भरोसा गरे, तर ती भरोसा गरेका कुराहरू सबै विफल गरेर भएर गए। अन्तमा उनले केही पनि पाएनन्, उनी अन्तमा गएर बेसहारा नै भए, अन्तमा उनी परमेश्वरलाई नै भरोसा गर्न पुगे अनि उनले परमेश्वरलाई चाखेर हेरे। परमेश्वरलाई चाखेर हेर्दाखेरि प्रभु कति भला हुनुहुन्छ भन्ने कुरा दाउदले आत्माबाट थाहा पाए र दाउदले चढाएको बिन्ती, दाउदले गरेको बिन्ती, दाउदले के अरे प्रार्थना गरेको प्रार्थनाहरू सबै सुनाइ भएको, परमेश्वरले त्यो प्रार्थनाको उत्तर दिएर उनलाई आनन्दको अनुभव गर्न दिएका यी सबै कुराहरू अनुभवलाई थाहा गरेर, आत्माबाट थाहा गरेर, अनुभव गरेर यी भजन सङ्ग्रह 34 भजनहरू यसरी आत्माद्वारा रचेका हुन् है। यसर्थ यो दाउदले के कस्ता जीवनहरूमा अनुभव गरे, विशेष 34 अध्याय भजन सङ्ग्रहलाई यसो उनको पछाडि रहेको इतिहासलाई यसो बुझ्न हामी कोसिस गर्नेछौँ है। यो विशेष गरी यहाँ अभिमेलेकको सामु आफ्नो चाल बदलेका कुरा यहाँनिर बताएका छन्। हामी यसो पढौँ है भजन, पहिलो सामुएलको किताबमा हामी आयौँ भने, पहिलो सामुएलको किताब 27 अध्यायमा आयौँ भने है, दाउदको सुरुकाल जीवनदेखि नै आज दाउद है, हामीले त दाउद राजा भनेर इजरायलका एउटा सक्षम र एउटा सक्सेसफुल, एउटा कामयाबी अथवा सफल राजा भनेर, परमेश्वरको मनको इच्छाको मान्छे भनेर हामीले सजिलोसँगले बाइबल पढेर जान्छौँ है। तर यो पछाडि
कति के कस्ता यस्ता है तितो मिठो अनुभवहरू उनको जीवनमा पनि रहेको छ, यो सबै कुरा बाइबलद्वारा हामीले बुझ्न सक्दछौँ है। भजन मैले भनेको थिएँ तपाईँलाई, पहिलो सामुएलको किताब 27 अध्यायमा हामीले पल्टाएर हेऱ्यौँ भने है दाउदको जीवन विशेष गरी हामीलाई थाहा छ, दाउदलाई साउलले है जुन प्रकारले आज एक प्रकारको आरिस अथवा के भनौँ है जलेको खण्डमा एउटा आरिस ईर्ष्याको कारणले गर्दाखेरि दाउदको खेदो चावलले गर्न थालेका थिए र दाउदलाई जहाँ भेटे पनि है सिधै मार्न खोजेका थिए। उनलाई दुईचोटि जस्तो त उनलाई त्यसरी मार्न खोजे पनि है भेटे भने है चट्टै काटेर मार्ने अथवा त्यो भालाले रोपेरै मार्ने कोसिस चावलको थियो। यो यो कुराको है पछाडिको कुराहरू त तपाईँ हामी सबैलाई थाहा छँदैछ है। जब स्त्रीहरूले स्तुति गाउन थाले है, साउलले हजारौँलाई मारे तर दाउदले त लाखौँलाई मारे, यस्ता कुराहरू जब साउलले थाहा पाए, त्यो स्तुतिहरू स्त्रीहरूले गाएको स्तुतिलाई थाहा पाएपछि साउलले दाउदलाई एकदमै खेदो गर्न थाले, यो हामीलाई स्पष्ट रूपमा थाहा छ है। अनि जब दाउदलाई त्यस प्रकारले खेदो गर्दै जाँदा दाउद है आफू बचाउनको निम्ति साउलको हातबाट आफू बाँच्नको निम्ति धेरै कोसिस प्रयासहरू गरे, परमेश्वरले अनुग्रह पनि दाउदलाई अनि सुरक्षा पनि दिनुभएको थियो। धेरै जसो दाउद त्यस समयमा है त्यो अदुलामको गुफामा लुकेर बस्ने गर्थ्यो र उनी मात्र थिएनन्, उनीसँग 600 यस्ता पीडित मान्छेहरू पनि थिए है। दाउदको अरू विषयहरू त हामीलाई थाहा छँदैछ, दाउद सुरुमा यस्ता व्यक्तिहरूको लिडर थिए जो व्यक्तिहरू असहाय थिए, ऋणमा डुबेका विधवाहरू है अनि दुखित असहाय हेल्पलेस यस्ता व्यक्तिहरूको समूह लगभग 600 व्यक्तिहरूको लिडर दाउद बन्न गएको थियो है बनेका थिए र दाउदले यस्ता दुखी मान्छेहरूलाई नै सँगालेर हिँडिरहेका थिए। त्यसो हुँदाखेरि दाउदलाई कतिपल्ट त आफैलाई सुरक्षित आज लाग्दैन थियो, आफैलाई सुरक्षित लाग्दैन थियो, कहिले न कहिले मलाई है साउलको हातमा म सायद पर्छु होला अनि साउलले मलाई है मारिहाल्छ भन्ने खालको दाउदमा त्यो विचार आउँथ्यो पनि है। मान्छेलाई हो जब शरीरमा खेदो निन्दा हुन्छ, शरीरमा कतिवटा कष्ट पीडाहरू आउँछ, दुख बिमारहरू आउँछ र यसरी नै दुश्मनहरू आइलाग्छ, हामी संसार शरीरमा छौँ, कतिपल्ट यस्ता शरीरका भनाइहरू पनि हामीले सामना गरिरहेका हुन्छौँ। कुनै दोष नगरे तापनि सायद तपाईँ हामीलाई यस प्रकारले नानाभाँतीका है दोष आरोपका कुराहरू हाम्रो जीवनमा आइरहेको हुन्छ, त्यति बेला हामीलाई हामी पनि शरीरमा भएको खण्डमा यो महसुस हामीले पनि गर्छौँ नै है। हामी पनि शरीरमा छौँ, हामीले महसुस गर्छौँ, कहिले कहिले हामी बेसहारा है अनि असहाय भएको हामीले महसुस गरेका हुन्छौँ। तर यस्तो समयमा पनि प्रभु महान परमेश्वरलाई नै हामीले भरोसा गर्नु चाहिँ आज धन्यको कुरा हुन् है, धन्यको कुरा हुन्। यो कुरा दाउदले आज दाउदको जीवनबाट हामी सिक्न सक्दछौँ। दाउदले परमेश्वरलाई भरोसा गर्थे तर पनि उनी पनि एउटा शरीरमा भए खण्डमा साउलले कहिले न कहिले मौका पारे है उनलाई मारिहाल्ने थियो अनि मार्न खोजे पनि र साउलको हातबाट बचेर भाग्ने कोसिस प्रयास दाउदको सधैँ हुन्थ्यो, सधैँ नै उनका मान्छे 600 मानिसहरू साथै दाउद आफै पनि साउलको हातबाट कसरी बचौँ, साउलको हातबाट कसरी उम्गौँ भन्ने प्रयास सधैँ नै हुन्थ्यो। अनि यसो हुँदाखेरि आज 27 अध्याय पहिलो सामुएलको 27 अध्यायमा हामी गएर त्यो इतिहासलाई हेर्दा है प्रभुको वचनलाई हेर्दाखेरि हामी थाहा पाउँछौँ दाउदले कहीँ आफ्नो बुद्धि र आफ्नो आज जुन प्रकारको आफ्नो योजनाहरू पनि आज शरीरमा भएर त्यो कुरालाई आज गर्न खोजेको कुरा हामी पहिलो सामुएलको किताब 27 अध्यायमा देख्छौँ। यो अबिमेलेक भनेका छन्, यसलाई यो व्यक्तिको नामको पछि धेरै यस्ता कुराहरू बाइबलका विद्वानहरूले धेरै यो कुराहरू सोधखुज गरेका छन् अनि कति कतिको भनाइ छ अबिमेलेक। यो 34 अध्याय भजन सङ्ग्रहमा हामीले पढेका थियौँ, त्यहाँनिर शब्द रहेको छ 34 अध्याय भजन सङ्ग्रह अबिमेलेक। अबिमेलेक कहिले कहिले बाइबलका विद्वानहरूले यिनलाई है जसरी मिश्रको राजा, जसरी मिश्रको राजा को एउटा उपाधि, मिश्रको राजालाई एउटा उपाधि दिएको थियो जसलाई फिरौन फिरौन भन्ने गर्थ्यो, त्यसरी नै पलिस्तीहरूको राजालाई पनि यस प्रकारले अबिमेलेक भनेर टाइटल दिएको हुनसक्छ भन्ने कति
बाइबलका विद्वानहरूको भनाइ पनि छ। तर जेसुकै होस्, त्यस समयमा पलिस्तीका राजा अथवा गातमा दाउद शरण लिन गएका छन्। शरीरमा भए खण्डमा खेदो त छँदैछ, साउलले जहिले भेटे दाउदलाई खतम गर्छै गर्छ, यो कुरा थाहा छँदैछ उनलाई है। अनि उनी मात्र छैन, 600 जना यस्ता दुखित मान्छेहरू पनि उनीसँग साथमा छन् र उनलाई पनि उनीहरूलाई पनि बचाउनु छ दाउदले। त्यसर्थ उनलाई यस प्रकारले शरीरमा एक प्रकारको विचार आयो, म यसरी नै भाग्दै भाग्दै गुफाहरू हुँदो है, यसरी यसरी ठाउँ ठाउँ म यसरी भाग्दै हिँडेँ भने कहिले न कहिले मलाई साउलले फेला पार्छन् अनि मलाई कहिले न कहिले खतम गर्छन् नै भन्ने विचार आज दाउदमा उब्जियो। यो कुरा यस्तो थियो पनि। अनि दाउदले के विचार गरे भने, यसो गरेँ भनेदेखिलाई त कहिले न कहिले मलाई फेला पर्छ, साउलले मलाई खतम गर्छ, म नाश हुन्छु। तसर्थ दाउद भागेर, हतार हतार भागेर, एक पदमा लेखेको छ है, 27 अध्याय 1 सामुएल 27:1। अनि दाउदले आफ्नो मनमा भने, अब कुनै दिन म साउलको हातबाट नाश हुनेछु, हतार हतार भागेर पलिस्तीहरूको देशमा जानुभन्दा असल मेरो निम्ति कुनै अरू कुरा छैन। अनि साउल अबदेखि उसो मलाई इजरायलको कुनै पनि सिमानादेखि भित्र खोज्न मदेखि निराश हुनेछन्, यसरी म उनको हातबाट उम्कनेछु। यो दाउदको आफ्नोपट्टिको विचार थियो। कहिले कहिले हामीलाई पनि यस प्रकारको विचारहरू उब्जन्दछ, कहिले कहिले हाम्रा परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा कतिहरू यस्ता परमेश्वरले यस्ता ट्रायल्सका कुराहरू ल्याइदिन्छन्। परीक्षाको घडीहरू जब आउँछ, जाँचका कुराहरू जब आउँछ, यस्तो समयमा बाइबलमा अरू व्यक्तित्वहरू पनि छन् जसको विषयमा पनि हामी हेर्न सक्छौँ। यो समयको अभाव भएको खण्डमा हामीले अब्राहमको जीवनबाट पनि हामी हेर्न सक्दछौँ, त्यो कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। तर आज हामीले हेर्दै गरेको चाहिँ दाउदको जीवनबाट नै हो। संसार शरीरमा भएको खण्डमा यस प्रकारको ट्रायल्स, परीक्षा, जाँचका घडीहरूमा कहिले कहिले हामी आफैमाथि भरोसा गर्छौँ, हाम्रा आफ्नै बल बुद्धि बठाइमा हामी भरोसा गरिपठाउँछौँ। र यसो आज परमेश्वरलाई नखोजेर, परमेश्वरलाई भरोसा नगरेर, हाम्रा महान सर्वशक्तिमान परमेश्वर जो एउटा है प्रभुको वचनमा एउटा चट्टान हुन् भनेर पनि त्यहाँ प्रभुको वचनमा बताएका छन् है, उहाँमाथि सम्पूर्ण प्रकारले हामीले भरोसा पर्दा हामी कहिले पनि डगमगाउने छैनौँ भन्ने कुरा प्रभुको वचनमा छ। यो कुरामा हामी आज चुक्नु हुँदैन। तर अब दाउदको जीवनमा चाहिँ हामी देख्दाखेरि यस समय दाउद केही समय चुकेको जस्तो हामी देख्न सक्छौँ है। दाउद आज परमेश्वरको डर मान्ने, परमेश्वरलाई नै भरोसा गर्ने व्यक्ति भए तापनि, तर उनलाई खेदो बराबर उनलाई खेदो गर्दा, उनको मृत्यु, उनको ज्यानै प्राणै लिन खोज्ने व्यक्तिहरू उनको पछि लाग्दाखेरि उनलाई सेफ्टी महसुस आफैलाई लागेन, उनलाई आफैलाई सुरक्षित अनुभव उनले गरेनन्, र उनले आफ्ना केही बल बुद्धि र आफ्ना योजनाका कुराहरू त्यहाँनिर गरेको हामी पहिलो सामुएलको किताब 27 अध्यायमा हामीले पढिरहेका छौँ। र यस प्रकारले दाउद है त्यस प्रकारले आफ्नो योजना बनाए, यदि म पलिस्तीको राजा यो नाम भने अकिसको शरणमा म लिएर गएँ भने साउलको हातबाट म बस्नेछु, म उम्कनेछु, साउलले मलाई यसरी खोजेर आउनेवाला छैन, यसले मलाई उनले मलाई यसरी मार्न सक्दैनन् भनेर उनले यो योजना बनाएर अकिसको शरणमा दाउद पुगेका छन्। र अकिसले पनि दाउदलाई शरण दिएका छन्, अकिसले पनि शरण पाउन दाउदलाई शरण दिए, अनि दाउद रहे र दाउदले केही आज जग्गाहरू मागे जहाँ आफू त्यहाँनिर आफ्नो छाउनी लागेर आफ्नो तम्बुलाई लगाएर त्यहाँ बस्नको निम्ति अनि बसे, आकिसको शरणमा बसे। र दाउद साँच्चै नै सुरक्षित थियो पनि, दाउद सुरक्षित थिए पनि। अनि त्यसो गर्दाखेरि दाउद एउटा परमेश्वरको जन भएको खण्डमा र एउटा इजरायली जाति भएको खण्डमा उनले आज कहिले पनि आज पलिस्तीलाई त आफू झै र आफ्नो जातिलाई जस्तै प्रेम त गर्न सक्दै सक्दैन थियो, र आफ्नो योजना र आफ्नो बलबुद्धिमा मान्छे भरोसा पर्दाखेरि है कति अप्ठ्यारो र अलिक है असजिलो आज जीवनमा हामी यसरी पुग्ने रहेछौँ है। हामीले पनि यसै प्रकारले आफ्नो योजना, आफ्नो बल बठाइमाथि भरोसा गर्दाखेरि आज जुन प्रकारले आत्मिक जीवन सजिलो प्रकारले जिएर जानुपर्ने थियो त्यो कुरा हुँदैनन्। हामीलाई असजिलो हुन्छ, हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ, र हामीलाई के नपुगेको जस्तो, हामीलाई के आज कमी भएको जस्तो हामीले अनुभव गरिरहेका हुन्छौँ। जबसम्म हामी परमेश्वरलाई
पूरा मात्रामा खोज्दैनौँ, फेरि परमेश्वरलाई नै हामीले पूरा मात्रामा भरोसा पर्दैनौँ, तब हाम्रो जीवन असजिलो हुन्छ नि। हामीले आफ्नो बल बुद्धि र आज योजनाहरूलाई आज लिएर हामी अघि बढ्छौँ भनेदेखिलाई कुनै सक्षम भन्ने कुरा त्यहाँ अथवा सफलता भन्ने कुरा त्यहाँनिर हुँदै हुँदैन। त्यति मात्र नभएर हाम्रो जीवनमा सन्तुष्टिपना पनि हामीले अनुभव गर्न सक्दैनौँ। र दाउदको जीवनमा यही भयो, उनले आफू बाँच्नको निम्ति आफ्नो आफैले योजना बनाए, यदि म पलिस्तीको राजा अकिस कहाँ म शरण लिएर गएँ भने म केही हदमा म सुरक्षित हुन्छु भन्ने उनले योजना बनाएर गए। अकिसले शरण त दिए, प्रभुको दया भयो, अकिसले दाउदलाई मारेनन्, शरण दिए। तर आज आफू द इजरायली, कहिले पनि इजरायलीले पलिस्तीको पलिस्ती जातिलाई माया गर्न सक्दैन। आज पनि हामी देख्छौँ इजरायल र त्यो गाजा है प्यालेस्टाइन्सको बारेमा आज पनि उनीहरूसँग विवाद छ, आज पनि उनीहरू एकादोस्रोमा लडिरहेका छन् आजको संसारमा पनि। त्यसघरि पनि दाउदले कहाँ पलिस्तीको देशमा रहेर पलिस्तीहरूलाई कहाँ माया गर्न सक्थ्यो र समय आउँथ्यो र दाउद र उनका मान्छेहरू आठ पदमा यसरी लेखेको छ, दाउद र उनका मानिसहरू उभो जान्थे अनि गसुरीहरू गेजरीहरू र अमालेकीहरूलाई आक्रमण गर्थे, किनकि उहिलेदेखि नै ती जातिहरू सुरतिर मिश्र देशसम्म नै त्यस देशका बासिन्दाहरू थिए। अनि दाउदले त्यस देशलाई प्रहार गर्थे र पुरुषलाई न स्त्रीलाई जीवित छोड्थे, अनि भेडाहरू गाई गोरुहरू गधाहरू र उठहरू साथै लुगाफाटाहरू लिएर फर्कन्थे र आकिस कहाँ पुग्थे। अनि आकिसले भन्थे, आज तिमीहरूले कतातिर आक्रमण गर्यौ, आज तिमीले कतातिर आक्रमण गर्यौ? अनि दाउदले भन्थे, यहुदाको दक्षिण भाग यरह मेलीको दक्षिण भाग र केनीहरूको दक्षिण भागतिर। अकिसको शरण लिएर दाउद रहेको छ, ऊ आफ्नो योजना बनाएर आफैले त्यो योजनालाई तयार गरेर परमेश्वरलाई भरोसा पर्नुको सट्टामा आज त्यो अकिसको शरणमा म आफू सुरक्षित हुन्छु कि भन्ने योजना बनाएर पलिस्तीको देशमा शरण लिँदै दाउद गए, एउटा रिफ्युजी स्टेसमा दाउद रह्यो र काम गर्नुपर्दा मानिसहरूले अनि त्यसो हुँदाखेरि उभोतिर गएर त्यस्ता जातिहरूलाई खत्तम गर्थे, मार्ने काम गर्थे जो उनी इजरायली जातिको निम्ति दुश्मन पनि हुन्, गसुरीहरू गेजरीहरू अमालेकीहरूलाई आक्रमण गर्थे। यतिसम्म कि आज कहीँ कहीँ त्यहाँनिर एउटा स्त्री कहीँ एउटा सानो ठिटो बच्चा बच्चा बच्ची कोही बाँचे भनेदेखिलाई त्यसको शिकायत त्यसको दोष अथवा त्यसको पोल आकिसलाई सुनाउँछ भनेर पशुदेखि लिएर साना बालक बालिका स्त्री कसैलाई पनि दाउदले छोडेनन्, सबैलाई मार्न पर्थ्यो। कति असजिलो कुरा है, एउटा देशमा बसेर है उनले यस्तो कामहरू गर्न पर्यो है। यो आफैमा भरोसा पर्ने कुराले गर्दाखेरि यी सबै असजिलोपन है एउटा अप्ठ्यारोपन उनको जीवनमा आइलागेको थियो है। उनले जब आक्रमण त गर्थे तर आक्रमण गर्दा कोहीलाई कसैलाई बचाउन, कति निर्ममको साथमा दुश्मन त दुश्मन नै हुन् तर पनि उनले सबैलाई कसैलाई बाँकी नराखी मार्न पर्थ्यो। यदि कसै यहाँनिर बताएका छन् एघार पदमा, अनि कतै तिनीहरूले हाम्रो विषयमा दाउदले यसो यसो गरे भनेर खबर गातमा पुर्याउलान् कि भनी दाउदले न पुरुषहरूलाई जीवित राख्थे न स्त्रीलाई, अनि परमेश्वरको देशमा बाँचुन्जेल सधैँभरि उनको चाल यस्तै थियो। शरण त लिएर गए दाउदले गातको अथवा अकिसको शरण लिएर गातमा रहेको थियो, पलिस्तीको देशमा रहेको थियो, तर आज जीवन जिउनु चाहिँ अलिक सजिलो थिएन, अलिकति भने जस्तो नर्मल थिएनन्। र उनले जब उँभोतिर जाँदाखेरि यस प्रकारले ती जातिहरूलाई गसिरीहरूलाई गेजरीहरूलाई अमालेकीहरूलाई यस प्रकारले आक्रमण गर्थ्यो र हमला गर्थ्यो र मार्ने काम गर्थ्यो, उनले कसैलाई पनि बचाउँदैनथ्यो, पशु पक्षीदेखि लिएर साना बालक बालिका न पुरुष न स्त्री कसैलाई जीवित राख्दैनथ्यो। यदि जीवित राखे भने कसैले गएर फेरि आकिसलाई गएर सुनाइदिए भनेदेखिलाई त फेरि विश्वासघात हुन्छ, र आएर त अहो ए मैले त यस्तो यहुदाको यस्तो दक्षिण भागमा हमेलीको दक्षिण भागमा केनीहरूको दक्षिण भागतिर यसरी हमला गरे भनेर दाउदले यो खबर झुटो खबरहरू दाउदले पुर्याउनु पर्थ्यो है। यसर्थ
यसको नतिजा यस प्रकारले भएको थियो, यो कुरा किन दाउदमा आइपरेको थियो भनेदेखिलाई, आज दाउदको जीवनमा असजिलोपन किन उनको जीवनमा आइलागेको थियो भनेदेखिलाई, दाउदले आफ्नो योजनामा काम गरिरहेका थिए, परमेश्वरलाई शरणको सट्टामा आज पलिस्थितिमा शरण लिएर यस प्रकारले दाउदले आज अघि बढ्न खोजेको खण्डमा आज उनको जीवन असजिलो बन्न गएको थियो है। लडाइँ तर एकदमै खतरनाक है, मार्ने क्रम पनि कति खतरनाक, स्त्री पुरुष कसैलाई बाँकी नराख्ने, सानो बच्चालाई पनि यहाँ कति त कुरा त सबै भनेका छैनन्, सबै पुरुषलाई स्त्रीलाई कसैलाई जीवित राख्दैनथे, सबैलाई खतम गर्ने गर्थ्यो। यसर्थ हामी पनि है प्रभुको रगतद्वारा हामी किनेर उहाँका सन्तान भएका छौँ, अब हाम्रो काम के हो, उहाँमा सधैँ भरोसा गर्नु, उहाँमा सधैँ विश्वास मा स्थिर भएर उहाँलाई नै पछ्याउनु, हरेक कामहरू हाम्रो दैनिक कामहरू हाम्रो दैनिक जीवनको जिउने जीवनहरू उहाँलाई सुम्पनु, उहाँमा नै भर पर्नु, कहिले कहिले शरीरमा यस्ता दुःख पीडाहरू, कहिले कहिले अभावका कुराहरू, कहिले कहिले यस्ता भना भनाएर खेदो निन्दाका कुराहरू हाम्रो जीवनको पछि लाग्दाखेरि हामी उहाँलाई नै हेर्नु नै आज यो कुरा धन्य ठहर्दछ। यदि हामी पनि यस्तो अवस्थामा, जब यस्ता मुसिबतमा, यस्तो अप्ठ्यारो अवस्थामा जब हामी परेर जाँदाखेरि, जब हामीले पनि आफ्नो योजना, आफ्नो बुद्धि, आफ्नो तरिकालाई प्रयोग गरेर हामी जिउने प्रयास गर्यो भने, आज हामीले पनि दाउद झै असजिलोपनहरू हामीले आज यो कुराहरूलाई फेस गर्नुपर्दछ। प्रभुको अनुग्रह भयो भनेदेखिलाई त, आज प्रभुले दया गर्नुभयो भनेदेखिलाई त प्रभुले फेरि पनि त्यो कुरालाई सहज बनाइदिनुहुन्छ। यदि आज हामी नै सधैँ नै आज हामी आफ्नो बल र बुद्धिमा, आफ्नो बल बठाइमा नै हामी आज भरोसा गरिरहन्छौँ भनेदेखिलाई हामी आत्मिकी जीवन हाम्रो असफल आज बन्न पुग्छ, हामी सक्सेस हुँदैन है, हामी आज फेरि पनि आज नराम्रो अवस्थामा हामी परेर जान्छौँ, अनि प्रभुसँगको जुन सम्बन्ध पनि हाम्रो टुटेर जान्छ। यसर्थ यो कहिले पनि आज उचित होइन, आफ्नो बल बठाइमा, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा, आफ्नो आइडियामा, आइडियोलोजीमा भरोसा गरेर विश्वासी जनहरू, प्रभुको जनहरू अघि बढ्नु कहिले पनि उचित होइन। र अन्त यसको नतिजा के भयो त है, दाउदले यदि यसो गर्दै गरेको थाहा, यदि धन कुरा राम्रो यो भयो कि आकिसले जुन प्रकारले दाउदले गरेको कुराहरू आकिस कहाँ यो अलिकति पनि छनक पुगेनन्, यो कुरा राम्रो हुन गयो दाउदको जीवनमा, नत्र भए दाउदको जीवन अझै अप्ठ्यारो बन्न जाने थियो। बाइबलमा रिकर्ड गरे अनुसार यी दाउदले गरिरहेका यी है भित्रभित्र जरा काटिरहेका कुराहरू, उनकै जातिका लोकहरूलाई मारिरहेका कुराहरू, यति यदि अलिकति भए पनि अकिसलाई यो छनक पुगेको भए है दाउदको जीवन अझै असजिलो बन्न जान्थ्यो, अझै अप्ठ्यारो भएर जान सक्थ्यो। तर राम्रो भयो कि दाउदलाई यो अकिसलाई पलिस्थीहरूको राजा अकिसलाई यो कुरा थाहा हुन गएन। तर पछि के भयो भने 29 पदमा हामीलाई आएर हेर्छौँ भने, 29 आएर हामी हेर्छौँ भनेदेखिलाई पलिस्थीका शासकहरूले कहाँ दाउदलाई मन पराए, भरोसा कहाँ गर्न सकेर, यसको नतिजा के भयो त, दाउदलाई अन्तमा अकिसले जुन प्रकारले भरोसा गरेको थियो, आज भरोसा गर्दा गर्दै दाउदलाई राम्रै मानेको थियो अकिसले अन्त समय, किनभने दाउदले गरेको कामको खबर आकिसलाई पुगेको थिएन, तर के अरे पलिस्थीको शासकहरूले त भरोसा गर्न सकेनन् दाउदलाई। अन्तमा 29 पद अध्यायमा हामीले आएर पढ्यौँ भनेदेखिलाई दाउदलाई है आज त्यो पलिस्थीको देशदेखि निस्केर जानु भनेर नै भन्छ है आकिसले, तपाईँ यहाँबाट निस्केर नै जानु उचित हो किनभने मेरो शासकहरूले तपाईँलाई मन पराउँदैन, किनभने भनेका छन् ती शासकहरूले भनेका छन् 29 अध्यायको 4 पदमा भनेको छन्, पहिलो सामुएलको किताब 29 अध्यायको 4 पदमा यस प्रकारले भनेका छन्, तर पलिस्थीहरूका शासकहरू तिनीसँग क्रोधित भए, अथवा दाउदसँग क्रोधित भए, अनि पलिस्थीहरूका शासकहरूले तिनलाई भने, त्यस मान्छेलाई फर्काइदेऊ र त्यो आफ्नो ठाउँमा जाओस् जो तिमीले त्यसका निम्ति नियुक्त गरेका छौ, अनि त्यो लडाईँमा हामीसँग नजाओस्, नत्र लडाईँमा त्यो हाम्रो विरोधी बन्ला, किनकि के गरेर त्यसले आफूलाई आफ्नो मालिकको कृपा पाउने तुल्याउला त, के यी मानिसहरूका टाउकाहरूद्वारा होइन र पलिस्थीहरूको शासकले त दाउदलाई भरोसा गर्नै सकेनन्। त्यत्तिकै त दाउद पलिस्थीहरूको देशमा शरण लिएर त रहेका छन्, परमेश्वरको शरण लिएर रहनुपर्ने थियो, कति सजिलो बन्थ्यो,
दाउदको जीवन कति सजिलो र सहज बन्थ्यो, सुरक्षा त परमेश्वरले दिनुहुन्थ्यो नि दाउदलाई, अनि दिनुभएको पनि थियो। तर आफ्नो विचारमा जब ज्यादै समस्या आयो, साउलले ज्यादै खेदो गर्न थाले, साउलले भेट्यो भने मार्लै जस्तो है, मार्न पनि धेरै खोजेका थिए, त्यसले गर्दा आफैलाई सेफ्टी महसुस दाउदले गरेनन् र आफ्नो योजना बनाएर जुन प्रकारले पलिस्तिरको शरण लिएर परमेश्वरको शरणमै रहेर जीवन दाउदले बिताउनु पर्नेको सट्टामा दाउदले पलिस्तिरको राजा किसको शरणमा लिएर सुरक्षित आफूलाई हुन्छु कि भन्ने यो भान दाउदमा भयो, तर सजिलो चाहिँ भएन। प्रभुले त अनुग्रह गर्नुभयो, दाउदलाई दया गर्नुभयो, कुनै योभन्दा अप्ठ्यारो दाउदको जीवनमा आज विषय बनेर आउनु पाएन। तर पछि त आज पलिस्तिरका ती शासकहरूले दाउदलाई रुचाएनन्, उनलाई उनका मानिसहरूलाई लडाइँमा पछि लैजान चाहेनन्, किनभने उनलाई थाहा थियो उनी त हाम्रै विरोधमा उठ्लान् र हामीलाई नै खतम गर्लान्। यो कुरा थियो पनि यस्तो, अनि शासकहरूको यस प्रकारको दबाउको कारणले गर्दाखेरि अकिसले के गर्यो भनेदेखिलाई दाउदलाई फेरि पनि है राम्रोसँग सम्झाएर उनलाई है पलिस्तिको देशबाट फेरि पनि निकालिदिएको कुरा हामी 29 अध्याय पहिलो सामेलमा हामी पढ्न सक्दछौँ। र जब उनलाई यस प्रकारले निकाले, जुन प्रकारको भरोसा अकिस माथि उनले गरेका थिए, यी सबै भरोसाहरू टुटेर गए, यी सबै भरोसाहरू दाउदको जीवनबाट टुटेर गए। मानिसमाथि भरोसा पर्नु त बेकार नै रहेछ, भरोसा नै पर्नु चाहिँ परमेश्वरलाई नै रहेछ। यी अनुभवको साथमा यो भजन सङ्ग्रह किताब 34 अध्याय लेखिएका हुन्, यहाँनिर भनेका छन् त्यस्तो अवस्थामा फेरि पनि दाउद फेरि पनि हेल्पलेस, जुन प्रकारले दाउदले सोचेको थियो मैले सरै शरण सायद मैले पलिस्तिको देशमा पाउँछु भनेर दाउदको जुन सोच थियो त्यो सबै फेल हुन गए। अन्तमा त है उनले चार पदमा भनेका छन्, 34:4 भजन सङ्ग्रह, मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। दाउदलाई अब पक्का थाहा भयो है मान्छेमा भरोसा पर्नु त बेकार रहेछ, मेरो डरहरू थियो तर मैले प्रभुलाई भरोसा पर्दा, प्रभुलाई विश्वास गर्दा, प्रभुमा नै भर पर्दा मात्र त्यो डरहरू मदेखि हटेर गयो। दाउदको यो अनुभव आज अनुभवको साथमा दाउदले कुरा यहाँ भनेका छन् र भनेका छन् दाउदले चाखेर हेरे परमेश्वरलाई, साँच्चै परमेश्वर कति भला हुनुहुँदो रहेछ, मैले त संसारतिर पो आफ्नो मन लगाएको थिएँ, अथवा सुरक्षाको निम्ति आफ्नो योजना र आफ्नो ज्ञानले आज संसारका मान्छेद्वारा पो त्यो म शरण र सुरक्षाको कुरा म पाउँछु भन्ने उनले सोचेका थिए, तर यी सबै कुरा विफल हुन गए, सफल भएनन्। अन्तमा परमेश्वरले नै चाखे, परमेश्वरलाई नै भरोसा गरे दाउदले, र त्यो सुरक्षा त परमेश्वरबाट पो, त्यो डरहरू पनि हृदयको डरहरू पनि परमेश्वरले पो भगाइदिएका कुराहरू दाउदले अनुभव गरे र त्यो अनुभवको साथमा भन्दछन् 8 पदमा, अहो चाखेर हेर परमप्रभु कति भला हुनुहुन्छ, परमेश्वर कति भला हुनुहुन्छ, चाखेर हेर्नुपर्छ। यसर्थ सायद प्रभुले हामीलाई कतिचोटि हामीले उहाँको भलाइका कुराहरू हामीलाई चाख्न दिनुभएको छ, आज पनि आज प्रभुलाई चाख्न आज हामीलाई प्रभुलाई चाखिरहेको प्रभु चाहनु भएको छ है। विश्वासबाट आज हामीलाई प्रभुलाई हाम्रा विषयहरू राखेको कुराहरू प्रभु चाहिँ राखेको चाहनुहुन्छ, संसारतिरतिर मन नलगाएको, संसारको कुराहरूमा भरोसा नलगाएको प्रभु चाहनुहुन्छ। हामी संसार शरीरमा छौँ साँच्चै यसो आज हामीद्वारा यस्ता कामहरू हुन्छ, हामीसँग सबै कुरा छ भने, सबै कुरा छन् भनेदेखिलाई आज हामीलाई विशेष गरी दुख बिमारहरू आयो भने भनेदेखिलाई, हामीलाई आज कुनै एउटा अप्ठ्यारो बिमारहरू हाम्रो जीवनमा आयो भनेदेखिलाई हामी कहिले कहिले आत्तिन्छौँ, ज्यादा आत्तिएको खण्डमा हामी परमेश्वरलाई खोज्नुको सट्टामा हामी छिटो है दबाई पानीतिर, डक्टर यस्ता वैद्यतिर हामी छिटो भरोसा गरिपठाउँछौँ है। र हामी आज प्रभु परमेश्वरलाई जुन प्रकारले भरोसा गर्नुको सट्टामा यस प्रकारले गरिपठाउँछौँ र दबाई पानीमा हाम्रो खर्च धेरै हुन्छ है, तर सबै कुरा वास्तवमा प्रभुको महिमाको निम्ति नै आज हुँदछ। दुःख बिमार हुन्छ नै, कसको जीवनमा दुःख बिमार आउँदैन र कसको जीवनमा रोगहरू आउँदैन र, तर पनि आज प्रभुलाई नै हामीले भरोसा गर्नुपर्दछ, प्रभुलाई नै पहिला खोज्नु चाहिँ आज प्रभु परमेश्वरले हामीबाट चाहनुहुन्छ। परमेश्वरले नै पहिला खोजेको, हामीले दबाई पानी पनि गर्नुपर्छ तर आज पहिला चाहिँ आज प्रभुलाई नै हामीले भरोसा परेको, प्रभुलाई नै त्यो कुराहरू राखिदिएको प्रभु चाहनुहुन्छ है। तर हामी प्रभुलाई नखोजिकन, प्रभुको इच्छालाई नबुझिकन दबाई पानीतिर मात्रै हामी हाम फाल्छौँ भने आज धेरै नोक्सान अथवा
धेरै अझै बिमारमाथि बिमार थपिँदै, समस्यामाथि समस्या थपेर हाम्रो जीवन अझै असजिलो, अझै असजिलो, अझै अप्ठ्यारो बन्न जाँदछ र हाम्रो विश्वास र भरोसा अझै टुट्छ र परमेश्वरसँगको सम्बन्ध पनि टाढो बनेर जान्छ। हामी यस्तै कुराहरूमाथि भरोसा गर्दै लम्किरहेका हुन्छौँ, हाम फालिरहेका हुन्छौँ, यता पो हुन्छ कि उता पो हुन्छ कि। यतिसम्म पनि मैले देखेको छु है प्रभुकै जनहरू है, पहिला राम्रो थियो विश्वासमा, पछि त दबाई पानी गर्दा गर्दा यता हुन्छ कि उता हुन्छ कि, धामी झाँक्रीसम्म पनि उनीहरूले आज त्यतातिर पनि विश्वास राखेर उनीहरूले धामी झाँक्री टुनामुनातिर पनि उनीहरू लम्केको कुराहरू देखेको छु। यस्तो अवस्था पो आइपर्छ त, यसरी त कहिले पनि यस्तो आज प्रभु भएको, हामी हाम्रो जीवनमा यस्तो प्रकारको कुराहरू भएको प्रभु चाहनुहुन्न। जतिसुकै समस्या आउन् आज घुँडा टेकेर प्रभुमा नै भरोसा परेको, प्रभुलाई नै पुकारेको, प्रभुले असल असल सल्लाह दिनुहुन्छ नि हामीलाई है, प्रभुले नै हामीलाई सम्हाल्नुहुन्छ। अब हिँड यो बाटो यो हो भनेर प्रभुले देखाउनुहुन्छ। त्यसर्थ प्रभुले सम्हालेर हामीलाई आज डोर्याउनु हुँदा, प्रभुले हामीलाई सम्हालेर हामीलाई सेफ्टी वेमा है सुरक्षित ढङ्गमा प्रभुले हामीलाई जब डोर्याउँदाखेरि हाम्रो हृदय आनन्दित हुन्छ। अझै प्रभुमा भरोसा पर्न, प्रभुको प्रेममा अझै गहिरिन, प्रभुको प्रेममा अझै प्रभुको विश्वासमा अझै दरिँदै है बलियो बन्दै जान हामीलाई अझै रुचि लाग्छ। यो आत्मिक जीवन त यस्तो जीवन पो हो भन्ने कुरा प्रभुको वचनबाट हामी सिक्न सक्दछौँ। अनि चाखे दाउदले चाखे, मान्छेमाथि भरोसा परे, सबै त्यो भरोसाहरू टुटेर गए, आखिरमा त्यो सबै विफल हुन गए, कुनै कुरा त्यहाँ सफलता भएन। कति अप्ठ्यारो पो थियो, आफू भरोसा मान्छेमाथिको सुरक्षाको भरोसा राखेर उनले जीवन बिताएको समयमा कति अप्ठ्यारो थियो। त्यो लडाइँमा जाँदाखेरि हमला गर्दाखेरि कति है त्यहाँनिर कसैलाई बाँकी राख्नु हुँदैन थियो, कति होसियारी त्यहाँनिर अप्नाउनु पर्थ्यो, कहीँ कतै कहीँ कतै एकजना व्यक्ति उम्केर बाँचेर आकिसलाई यो खबर सुनाइदियो भनेदेखिलाई त कहाँ राम्रो हुने थियो र दाउदको, धन्य तर दाउदको जीवनमा यो कुरा हुन गएन है। तर पनि अन्तमा गएर 29 अध्याय, पहिलो सामुएलको 29 अध्यायमा हामीले गएर पढ्यौँ है, अन्तमा गएर मान्छेको भरोसा त है आज मान्छेमाथि भरोसा गर्नु त बेकार नै हो है, त्यो सबै विफलै बन्न जाँदछ, त्यो कुराहरू आज सबै आज असफल नै बन्न जाँदछ। यसर्थ दाउदको जीवनभर हामीले यो कुरा देख्यौँ, जब मान्छेको माथि जुन भरोसा राखेको थियो त्यो सबै भरोसाहरू टुटिसकेपछि, त्यो भरोसाहरू टुटिसकेपछि आज दाउदले फेरि परमेश्वर थाहा नै आफ्नो विचारलाई आज फर्काउनु पऱ्यो, प्रभुलाई नै भरोसा परे र प्रभुले फेरि उनको जीवनमा सफलता ल्याउनु भयो, प्रभुले फेरि उहाँलाई सुरक्षा दिनुभयो र त्यो हृदयको डरलाई पनि है भगाइदिएको, हृदयको डरलाई पनि हटाइदिएको अनुभव, हृदयको डरहरूदेखि पनि दाउदले छुटकारा पाएको अनुभव दाउदले गर्न पाए र त उसले भन्दछ अहो चाखेर हेर परमप्रभु कति भला हुनुहुँदो रहेछ र उहाँमाथि भरोसा गर्ने मानिस धन्य कहुन्। यहाँ 20 अध्याय भजन सङ्ग्रहमा भन्दछ दाउदले यही कुराहरू अनुभवको साथमा भनेका छन्। 20 अध्याय भजन सङ्ग्रह 20 अध्यायमा बताएका छन्, यहाँनिर 7 पदमा लेखेका छन्, भजन सङ्ग्रह 20:7मा लेखेका छन्, कसैले रथहरूमाथि र कसैले घोडाहरूमाथि भरोसा राख्छन् तर हामी त परमप्रभु हाम्रा परमेश्वरको नामको सम्झना गर्नेछौँ। मान्छेले त रथहरूमाथि, यो कुरा पनि दाउदले आफ्नो अनुभवको साथमा गरेका छन्, कसैले त घोडाहरूमाथि भरोसा गरे तर हामी त परमप्रभु हाम्रो परमेश्वरको नाममा सम्झना गर्नेछौँ। यसर्थ आज हामीलाई पनि परमेश्वरले आफ्नो रगतद्वारा किनेर उहाँको सन्तान बनाउनु भएको छ भने हरेक कुरामा, हरेक क्षण, हरेक घडी, हरेक परिस्थितिमा उहाँलाई नै भरोसा गरेको, उहाँलाई नै विश्वास गरेको, उहाँलाई नै पुकारेको उहाँ चाहनुहुन्छ र यस्ता जनहरू, उहाँको रगतले किनेका जनहरू सबै धर्मी हुन्। उहाँमा, उहाँको रगतमा विश्वास गरेर उहाँको रगतमा आफ्नो जन्मदेखिको पापलाई मानिलिएका जनहरू सबै धर्मी हुन् है। हाम्रो धर्मकर्म प्रभुलाई पाउनुभन्दा अगाडिको त्यो धर्मकर्मले गर्दाखेरि हामी धर्मी भएका होइनौँ, अथवा हामीले प्रभुलाई पाएर हामीले धर्मी काम गरेर हामी धर्मी भएका होइनौँ, तर उहाँको रगतले हाम्रो पापलाई धोएको खण्डमा हामीलाई धर्मी भनेर पनि उपाधि परमेश्वरले दिनुभएको छ। र 15 पदमा भनेका छन्, परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकार सुन्न खुल्ला रहन्छन्। यसर्थ धर्मी जनले पुकारेको प्रार्थना उहाँले सुन्न चाहनुहुन्छ, यसर्थ हामीले उहाँलाई पुकारेको, उहाँलाई सम्झेको, उहाँलाई नै खोजेको उहाँ चाहनुहुन्छ। यदि कतै पनि आज यस्ता अवस्थाहरू हाम्रो जीवनमा आयो भनेदेखिलाई है, यदि हामीले संसारको कुराहरूमा चाहिँ, संसारको कुराहरूमा भरोसा परेर त्यसपट्टि हामी आज सुरक्षाको अनुभव गरेर त्यसपट्टि संसारका दबाई पानीहरूमाथि, संसारका डक्टर र वैद्यहरूमाथि, संसारका नेता र ठुला ठुला पदवी मानिसहरूमाथि हामी भरोसा गरेर हामी जान्छौँ भनेदेखि, अथवा संसारमा भएका हामी शरीरमै भएका ज्ञान बुद्धिहरूमाथि भरोसा परेर हामी अघि बढ्छौँ भने
हामीलाई सफलता हाम्रो जीवनमा कहिले पनि हुँदैन। त्यसो गर्दा त हामीले अझै हाम्रो जीवन असजिलो अप्ठ्यारो र नराम्रो भएर हामी त अझै नराम्रो नराम्रो प्रभुसँगको सम्बन्ध पनि टुटेर जान सक्छ। बरु यस्तै शैतानको कुराहरूमा त भरोसा पर्दै हामी लम्कन सक्छौँ। यो कतिवटा रिस्कफुल कुरा पनि हो, कतिवटा एउटा डरलाग्दो कुरा पनि हो। यसर्थ आज प्रभुका जन हामी भएका छौँ भने भरोसा र विश्वास सधैँ प्रभुमा गरिरहेको हुनुपर्छ। हामी यसर्थ प्रार्थनाको निम्ति हामी सबै आएका छौँ भने आज यही भरोसा प्रभुलाई गरेर यही विश्वास प्रभुमा राखेर हामीले प्रार्थना गरौँ र धर्मीजनको प्रार्थनालाई उहाँले अवश्य सुन्नुहुन्छ। लेख्नुभएको छ त यहाँनिर है, परमप्रभुको आँखाहरू धर्मीजनहरूमाथि लागिरहन्छ, उहाँका कानहरू उनीहरूको पुकार सुन्नलाई खुल्ला रहन्छन्। हाम्रा पुकार सुन्नको निम्ति प्रभुले हाम्रा निम्ति कानहरू खुल्ला गरेर राख्नुहुन्छ। यसर्थ प्रभुले हामीलाई सहायता गरेका हौन् ताकि हामी यही विश्वास यही भरोसा प्रभुमा राखेर प्रार्थना गरेमा प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अझै हामी प्रभुमा अझै उहाँको प्रेममा उहाँमा विश्वासमा अझै हामी बलियो र हामी अझै गहिरिँदै जान्छौँ र हामी त्यस प्रकारले प्रभुको विश्वासमा प्रभुको प्रेममा गहिरिँदै जाँदाखेरि हामी आफैलाई पनि त्यस प्रकारले तयारी अवस्थामा बनाउँदै बनाउँदै प्रभु झै हामी पनि आज हाम्रो रूप पनि बदलिँदै बदलिँदै गएको अवस्था हामी पाउँछौँ र प्रभु आउनुहुँदाखेरि प्रभुले हामीलाई त्यो तयारी अवस्थामा पाउनुहुन्छ। तर हामी संसार शरीरमा यदि शरीरका कुराहरूमा भरोसा पर्दै गयौँ भने, आफ्नो योजना बुद्धिका कुराहरूमाथि भरोसा परेर त्यसमा अनुसार हामीले गर्दै गयौँ भने हाम्रो जीवन कहिले सफल हुँदैन। हामी प्रभुमा राम्रो आत्मिकी जन हामी बन्न सक्दैनौँ र प्रभुको आगमनको निम्ति हामी तयार पनि हुन सक्दैनौँ। र प्रभुले हामीले सहायता गरेका हौँ ताकि हामी सधैँ प्रभुमा भरोसा गरेर सबै हामी आज प्रभुमा लौलिन भएर प्रभुको विश्वासमा अघि बढेर आज उहाँमा आज अझै हामी विश्वासमा अघि बढ्दै जान सकौँ। प्रभुले छोटो विचारमा आशिष दिएका हौँ सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।